धेरै समयदेखि एउटै खालको समस्याहरूसँग हामी प्रताडित भइराखेको हुन्छौँ। ती समस्याहरू हामीले राष्ट्रिय रूपमा चाहिँ सम्बन्धित क्षेत्रमा सम्बन्धित विभागमा हामीले चाहिँ बुझाउने कामहरू र ध्यान आकर्षण गराउने कामहरू गरिराखेका छौँ। त्यो कुराहरूलाई चाहिँ पुरा गर्ने हामीले चाहिँ तत्काल एउटा कार्यक्रम हामी बनाउनेछौँ र अहिले बनेको यो नयाँ नेतृत्वले चाहिँ त्यो सम्बन्धीको एउटा कार्यक्रमहरू बनाएर फेरि पनि सरकारसँग एउटा हामी चाहिँ दबाब दिने अथवा सरकारसँग हाम्रो यो समस्यालाई ध्यान आकर्षण गराएर सहज ढङ्गले चाहिँ यसले समाधान गर्ने नै पक्षमा छौँ। ती 1% जुन अभिभावकहरूलाई लगाइआएको शुल्क, निजी विद्यालयमा पढाए बापत जुन लगाइआएको शुल्क छ, त्यो वास्तवमा संसारै नभएको एउटा सिस्टम छ। त्यो प्रणाली यहाँ लागू हुनु हुन्न जस्तो लाग्छ। त्यो दुई तिहाई अभिभावकबाट शुल्क निर्धारण हुनै सक्दैन, किनभने एउटा निजी विद्यालयले आफ्नै एउटा सिर्जना गरेको सुविधाबाट शुल्क निर्धारण गर्नुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। र विशेष गरी निजी विद्यालयहरू विशेष गरी तिनवटा विषयमा, पाठ्यक्रम, पाठ्यपुस्तक र परीक्षा र अनुगमन, यी तिनवटा विषय बाहेक स्वायत्त रूपमा के अरे आफ्नो कार्यक्रम चलाउनको निमित्त अनुमति दिनुपर्छ जस्तो लाग्छ र हाम्रो त्यो माग पनि हो। त्यसले गर्दाखेरि त्यो विषयमा गयो भने चाहिँ अहिले जुन प्रकारले निजी विद्यालय सङ्गठनले चाहिँ एउटा शैक्षिक क्षेत्रमा चाहिँ सहयोगी भूमिका निर्वाह गरिरहेछ, त्यो चाहिँ अझ उपलब्धिपूर्ण र यसको उपलब्धिपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।